ड्राइभर छ नि यो ल हेर्नु म तपाईँहरूलाई देखाइरहेको छु यहाँ लेखेको पनि छ जम्मा 4 किलोमिटर कति खनेको छ भन्छन् अब यकिन रूपमा चाहिँ कसैलाई पनि थाहा छैन मैले सोधेको होइन अब यति जुम गरेर देखाउँदा चाहिँ तपाईँलाई भित्र चाहिँ टनल खनिसकेको छ कति जति चलिरहेको पनि छ टनलहरू यहाँ हेर्न सक्नुहुनेछ अब यिनीहरू चाहिँ यो डाइभर्सनको लागि भित्र त्यो खनिसकेपछि यो लगाउने हो यो लिएर जाने गरेको छ यो चाहिँ आफै कुद्छ अहिले लिएर जाने एकदम जारी छ भित्र काम भइरहेको छ सर यहाँ कति किलोमिटर जति खनिसक्यो सर टनल थाहा छ चाइनिज चाइनिज उहाँ चाहिँ चाइनिज हुनुहुँदो रहेछ अब यसो हेर्दा नेपाली जस्तो लागेर नेपालीमा सोधेको अब चाइनिज त बोल्न आउँदैन गाह्रो छ हो मलाई अँ नेपाली बोल्दैन रहेछ यो चाहिँ यसमा लाने हो यो टनलमा अब यो कति जान्छ भन्ने चाहिँ थाहा छैन एकैछिन यहाँ आउनु न यहाँबाट के लिएर जाँदो रहेछ हेरौँ यो चाहिँ कहाँबाट लिएर आउने चाहिँ थाहा छैन ए विभिन्न गिटी बलुवा हो जस्तो लाग्यो गिटी बलुवा छ यसमा चाहिँ यो चाहिँ रियल जस्तै हो तपाईँहरूलाई रियल जस्तै छ यो जान्छ अहिले चाहिँ यहाँ रोक्यो लामो छ कहाँसम्म छ यो ठ्याक्कै यति छ भन्दा चाहिँ यकिन छैन म हेरिरहेको छ किरण सर नेपालको सानो रेल भनेर चिनिन्छ अरे क्या यसलाई यो भित्र चाहिँ गिटी बलुवाहरू सिमेन्टीहरू छ जस्तो लाग्यो के हो कहाँसम्म छ लामो कति छ थाहा छैन हेर्दैछु जति जान जति देख्छ यो त अघि आफै कुदाएको थियो त कोही छैन त यो रिमोट त होइन खाली छ अब जाने हो उताभित्र खनेको माटो हो सर अब अगाडि ए यो चाहिँ कुदोलाई हेर्नु ल तपाईँहरूले हेर्न सक्नुहुनेछ यो चाहिँ सिन्धुली जिल्लामा मरिन गाउँपालिका स्थित बनिरहेको छ यो ड्राइभर चाहिँ ड्राइभर चाहिँ खाएको छ होइन पछाडि छ र ड्राइभर यता पछाडि यहाँ माटोभित्र खनेको माटो चाहिँ यसमा हालेर ल्याउने हो र होइन यो त पल्टी हुन्छ नि तपाईँलाई उयो हाइड्रोलिक सिस्टम हालेको छ नि त हेर्नु न भित्र हाइड्रोलिक ट्र्याक्टरको जस्तो हाइड्रोलिक हालेको छ ड्राइभर चाहिँ उहाँ पछाडि यसको मेन इन्जिन चाहिँ यहाँ पछाडि छ अब इन्जिन आउँदैछ हामीले हेर्न सक्छौँ अहिले चाहिँ स्पिड कुदिरहेको थियो अहिले स्लो कुदिरहेको छ यसले चाहिँ माटो यहाँबाट लगेर ऊ पर फाल्छ अहिले देखाउनु छ इन्जिन त धेरै ठुलो रहेन छ त होइन जथाभावी हिँड्न दिन्न के स्प्रिङ यसमा पनि स्प्रिङ